टावर अब फुल्चोकी आइपुग्यो है हामी। यो चाहिँ हाम्रो एनटिसीको सबैभन्दा अग्लो हाइटमा भएको टावर होइन। झर्ना खोज्दै हिँडेको, झर्ना अलिकति धेरै पर रहेछ। गुगल म्यापले हामीलाई के धोका दियो। अब हामी यहाँ फुल्चोकी मन्दिरको दर्शन गरेर टक्क लगाएर फर्किन्छौँ। ओहो, यता प्रवेश निषेध रहेछ। यो ऐतिहासिक ठाउँ त होला पक्कै पनि होइन। चप्पल लाउन नपाइने रहेछ। के रहेछ त यहाँ होइन, अघि यहाँ कता गएर आएको थियो नि त, यसो हेरेर आइदिउँ भनेको। यहाँ चाहिँ के बलिसाल दिनु रहेछ है, सुरा काट्नेहरू रहेछ यहाँ, भोलि दिनु रहेछ टक्क लाएर। ट्रिगोनोमेट्रिकल स्टेसन फुल्चोकी 2027 एचएमजी सर्वे डिपार्टमेन्ट ट्रिगोनोमेट्रिकल स्टेसन फुल्चोकी 1971। यहाँ अब हाम्रो ट्रेङ्गल छ अरे होइन। नाइस। ए यस्तो रहेछ। यो चाहिँ हाम्रो सेन्टरिङको होला होइन पोइन्ट। नाइस, ओके। अब हामी फुल्चोकी माईको दर्शन गरेर अब यहाँबाट हामी फर्किँदैछौँ। पछाडिको टावर चाहिँ हाम्रो यो नेपाल टेलिकम, नेपाल टेलिभिजन होइन, सबैको यो हो अरे। र एकदमै अग्लो स्थानमा अवस्थित, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित टावर एनटिसीको यो। चिसो मौसम छ। अब फुल्चोकी माईको दर्शन गरेर हामी पुनः आफ्नो वासस्थानतिर फर्किन्छौँ।